आउनुहोस् आज चाहिँ तपाईँहरूलाई म कस्तो डिनर गर्छु त होइन, छुट्टीको दिनमा कसरी के बनाएर खान्छु भन्ने बारेमा तपाईँहरूलाई सामान्य मेरो लाइफस्टाइलको बारेमा जानकारी दिउँ भनेर हो कि खासै त्यस्तो केही पनि होइन। आज चाहिँ छुट्टीको दिन, आज आइतबार होइन, आइतबार र केही अघिपछि रेस्टुरेन्टमा खाइन्छ, रेस्टुरेन्टको फुडहरू मसलेदार फुडहरू खाइन्छ, खानाहरू खाइन्छ होइन, सबै मसला भएको चिल्लो च्याप्लो सबै खाइन्छ। अनि प्राय ब्रेकफास्टमा र अनिखेरि छुट्टीको दिनमा चाहिँ लन्च डिनर चाहिँ अलिकति कम मसलेदार चिल्लो नहालिकन भनौँ न ती खानेकुराहरू खान्छौँ होइन। आज मैले चाहिँ सलाद बनाएको छु, तपाईँहरूलाई देखाउँछु। कस्तो खानाहरू खान्छु त आज विशेष दिन, आज छुट्टीको दिनमा चाहिँ के बनाएको छु त भन्ने कुरा तपाईँहरूलाई देखाउन जाँदैछु होइन। हेर्नु होला, नहाँसिदिनु होला है। डिनर चाहिँ मेरो रेडी भइसकेको छ होइन। आजको डिनर छ है, मलाई के जस्तो लाग्छ हेर्नु त, हेर्नु के जस्तो लाग्छ है। देखाइदिउँ यो चाहिँ चिकन पिस हो है, चिकन। त्यसपछि यो रातो बिटरुट, हरियो चाहिँ हाम्रो आइस पकुलेटो छ होइन। आजको मेरो डिनर चाहिँ हो यो बिटरुट, चिकन र आइस पकुलेटुसको सलाद। त्यसपछि हल्का छ अलिकति रोटी। त्यसपछि यहाँनिर एउटा लो फ्याट योगर्ट छ, म्याङ्गो, पपाया, प्यासन फ्रुटको। यही छ आजको मेरो डिनर चाहिँ होइन। यसरी डिनर गर्दैछु आज। मर्निङ ब्रेकफास्टमा चाहिँ ग्रानोला र चिया कफी खाएको थिएँ भने डिनर चाहिँ आज यो खाँदैछु, बिटरुट बोइल गरेर। अनि चिकनलाई चाहिँ सल्ट र पेपर मात्रै राखेर सोते भनौँ न, प्यानमा फ्राई गरेँ। अनि त्यसपछि आइस पकुलेटुसलाई धोएर काटेर उ गरेँ, त्यति हो। ड्रेसिङ केही पनि छैन, चिकनमा हल्का सल्ट एन्ड पेपर छ, त्यति हो, अरू केही पनि छैन। अब रोटी त नर्मल रोटी भइगयो। अनि रोटी चाहिँ योगर्टको साथमा खान्छु होइन। यही हो आजको डिनर, मेरो चाहिँ डिनर होइन। अनि त्यसपछि अब पानीहरू त भइहाल्छ, अरू त त्यो भइहाल्ने कुरा भइगयो होइन। यस्तो डिनर खाने आज मेरो योजना छ होइन। तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई यो खाना चाहिँ मनपर्छ कि पर्दैन कमेन्ट गर्नु होला होइन। रोटी, त्यसपछि यो लो फ्याट योगर्ट, यति नै हो आजको मेरो डिनर। अब यो बनाउन त सिम्पल छ, अब त्यही सिकाइरहनु पर्दैन। बिटरुट ल्यायो, काट्यो, बोइल गर्यो। चिकन ब्रेस्ट हो, ल्यायो, स्लाइस गर्यो, ननस्टिक प्यानमा हल्का तेल हालेर सोते त भन्दैन, फ्राई गर्ने होइन, प्यान फ्राइड भन्छ, प्यान फ्राइड गर्ने। त्यसपछि भइहाल्यो, रेडी भइहाल्यो। धेरै टाइम पनि लाग्दैन, टाइम पनि बच्यो, हेल्दी पनि भयो र मिठो पनि मिठो हुन्छ। यस्तो छ आजको डिनर।
तपाईहरुलाई यो भिडियो मन परेदेखि प्लिज सब्स्क्राइब अराउन्ड मी हैन मेरो वरिपरि भएका गतिविधिको भिडियो यो च्यानलमा हाल्ने गर्छु। आज मैले गरेको गतिविधि चाहिँ यही हो, डिनर यसरी बनाएर खाँदैछु, त्यही भएर तपाईहरुसँग शेयर गर्न खोजिरहेको छु यो भिडियो।